पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ होइन। तर हाम्रो जस्तो देशमा यति छिटै भ्याक्सिन आयो, त्यो चाहिँ एउटा खुसीको कुरा हो। किनभनेदेखि अहिले संसारभरिकै गरिब मुलुकहरूले भ्याक्सिन पाउनका लागि जुन हिसाबले सङ्घर्ष गरेका छन् त्यसरी पाएको छैनन् होइन। र नेपालमा अझ दुईतिरै चिन र भारत दुइटै देशले यो कोरोनाको भ्याक्सिनको विकास गर्नलाई उनीहरूले काम गरेको छ र उनीहरूले नेपाललाई पनि प्राथमिकतामा राखेको र हाम्रो सरकारले पनि यसमा चाहिँ तत्परता देखाइराखेको देखिँदाखेरि यो चाहिँ खुसीको कुरा हो। र अझ यसलाई चाहिँ अझ यसलाई अझ गति दिनुपर्छ, किनेर ल्याउने कुराहरू होस्, त्यसको लागि पनि जस्तो अनुदानमा आउने कुरा मात्रै होइन कि थप किनेर ल्याउने र बढीभन्दा बढी यसमा ज जसलाई अत्यावश्यक छ तिनीहरूलाई दिँदै जानुपर्छ र रोगबाट चाहिँ मुलुकलाई मुक्त गराउनुपर्छ। अब सरकारले कोरोना कालमा पनि फ्रन्टलाइनमा भनेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेर एउटा रिकग्नाइज गरेका थियो, त्यति बेला त्यो तिनै निकायले काम गरे हो। हुन त अब कोरोना सङ्क्रमणको बेला पब्लिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गरे हो, घरभित्र बसिदिएर सबैको आफ्नै योगदान छ। त्यसमध्ये पनि जुन त्यो कालमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेको थियो, त्यो खोपको बेला पनि स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो, त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए, त्यो सूचना प्रवाह गरेका थिए, त्यो भएर सरकारले राम्रो एउटा इनिसिएसन लिएको छ। यसलाई चाहिँ अब एउटा विरोधको रूपमा भन्दा पनि अब यो खोप सबै पत्रकार साथीहरूले लिनु जरुरी छ जस्तो मलाई लाग्छ। प्रकृति मन्त्रालयका अधिकारीहरूसँग पनि सोद्धाखेरि उनीहरूले के भन्यो भने अहिले जुन खालको चाहिँ 5 लाखभन्दा बढी वृद्ध वृद्धको जनसङ्ख्या छ, हामीसँग उपलब्ध खोपको त सङ्ख्या अलिक कम छ, त्यस कारणले अहिले फ्रन्टलाइनरमा काम गर्ने पत्रकारहरूलाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारलाई राखेको हो भनेर स्वास्थ्य अधिकारीको भनाइ छ। स्वाभाविक रूपमा अझ त्यसमाथि पनि स्वास्थ्य पत्रकारिता गर्ने अहिले त धेरै साथीहरूको बिटनै स्वास्थ्य भएको छ, कोरोना अस्पताल सबै रिपोर्टिङहरू गइरहनु पर्छ, स्वास्थ्यकर्मी भेटिरहनु पर्छ होइन, भिडभाडमा गइरहनु पर्ने पेसाको मान्छे भएकोले पनि पत्रकारलाई प्राथमिकतामा राम्रो राख्नु यो राम्रो निर्णय हो। अब अरूलाई पनि बिस्तारै सरकारले मलाई लाग्छ खरिद प्रक्रिया पनि अगाडि बढाइरहेको छ, त्यस कारणले सरकारले अरूलाई पनि प्राथमिकता राखेर जतिसक्दो चाँडै जो मान्छे खोप लिन चाहन्छ उनीहरूलाई खोप दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्टलाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। र अब यो खोप सबैभन्दा अब सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाओस् भन्ने शुभकामना छ। Thank you.